and welcome to another vlog. This is the second day in Pelling. अनि हामी चाहिँ आज एक दुईवटा ठाउँ घुम्न गइरहेको छ. So I'll be showing you few places in Pelling. I hope you enjoy this video as well. तिम्रो फोन र हामी चाहिँ रेडी छौँ अब जानलाई है. मास्कहरु सबै लगाइसक्यो. So सिक्किममा चाहिँ पुरा मास्क लाउनुपर्छ हाम्रो बंगाल जस्तै हैन है. So the police here in Sikkim is very strict. So you need to wear mask wherever you go. So everyone's masked up. Now we will head off. हामी चाहिँ पेलिङ चौकमा आइपुग्यो. पार्क पेलिङ पार्क. This exact place is called Pelling Park. अनुपम खेर परिधि चोपडा अन्त बमनी रानी चिनेकोमा उयसको डाइरेक्टर थियो त्यो विवाह भन्ने मुभीको के भन्छ त्यो के प्रकाश कुनी के भन्ने जय प्रकाश हैन हैन ए हैन रे हैन हैन भर जातीय हो कि के भन्ने प्रकाश अरे यहाँ मुनिहरुतिर यो धुप्पी गाडीहरु छ नि त्यतातिर भएको पाउना मुभीको बोइज हस्टेलमा भएको अच्छा पेलिङ बोइज हस्टेलमा बहिनी झुकझुक बेसी गर्नु भालु पाउँछ त जङ्गल छ त यो त जङ्गल छ यहाँ सुट हुँदैछ अरे परिणीति चोपडा अनुपम खेर बमनी रानीहरू आएको छ यो हो र हो त यहाँ तल अस्ति नाम्चीमा थियो त्यहाँदेखि अहिले यहाँ छ यो मुनि यहाँ ग्राउन्ड छ नि यो ग्राउन्डको त्यहाँनिर हुँदैछ अरे त्यहाँनिर बनाइरहेको यहाँनिर हर्न नबजाउनु अरे नि ज्यादा त्यस्तो चराहरू छ नि उड्छ भनेर स्कुलमा पढाएको थियो नि भेरी गुड चराहरू भाग्छ भनेर चाहिँ ज्यादा हर्न यहाँ जग्गा छैन जस्तो है हामी कहाँ गएको अरे Peace out. So this is the entry of for Rabdensi ruins. यहाँदेखि चाहिँ Rabdensi ruins जाने एन्ट्री हो अनि हामी सबै So the rule before you enter Rabdensi is something very unique. You're not supposed to carry any food items from outside. Even the mineral waters are not allowed. So we are keeping our stuffs back in our car. अहिले चाहिँ भाइले अब सबै सामानहरू राखिदिनु हेर्नु यो नट सपोज टु क्यारी इट सो सबै सामान राख्दैछ गाडीमा एन्ड देन विल सी निकाल के पाउँदैन नट अलाउड टु क्यारी एनिथिङ भयो दिस इज काइन्ड अफ अ पिक टुरिस्ट सिजन हियर इन Pelling because these are Diwali holidays. So you see a lot of tourist vehicles parked outside the Rabdensi ruins. It happens to be the second capital of independent Sikkim, and let's explore together. हामीसँग है मेरो बुढी my sister-in-law, brother-in-law also. Let's explore together. So you can also screenshot this notification to understand. यहाँ पर मिस्त्री काम गर्दैछ कि त्यहाँ बाटो बन्द गर्दैछ उल्टोपट्टि यो पोखरी छ नि त्यसको अन्त हावा घरको छेउबाट चाहिँ यस्तो सर्टकट निकालेको त्यहाँबाट थ्याङ्क यू बोर्ड पार्क रहेछ नि है बोर्ड पार्क चाहिँ क्लोज छ अहिले त्यो बोर्ड पार्कमा चाहिँ पस्नु पाउँदैन हुन्छ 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 हवस्
Thank you. So this place is kind of sacred for our friends and brothers in Buddhist community. We need to ensure that we do not disturb the natural habitat and also keep the surroundings clean. Hence, I think no food or any packages are allowed. So this is the lake where the monks from Pemayang Sea monastery used to come down and take baths. That is what was informed in the board earlier. So हिँड्दा हिँड्दै एउटा जोक्स भनिदिनु पऱ्यो मेरो सालोहरूलाई होइन एक दिन चाहिँ कुकुर पुरा परबाट कुदेर आयो अरे हो सुन्दै चाहिँ ठुलो कुकुरै हजुर अन्त बाजे पनि एउटा बाजे पनि अर्कोपट्टिबाट पुरा आउँदै थियो अरे हो हजुर कुकुरले चाहिँ गएर बाजेलाई क्रममै टोक्दै अरे हजुर तर बाजे त हाँस्नु थाल्यो अरे किन खै कुनी बिनै किन किन होला किनकि लु डन्ठी देखायो होला ऊ डन्ठी देखाएर है खासमा चाहिँ हिर्कन खोज्यो होला खासमा चाहिँ के भएको थियो अरे भन्दा चाहिँ नि त्यो कुकुरको नि दाँतै थिएन अरे कि बाजेलाई डरे बाजेलाई त कुदकुदी पो लाग्यो अरे हो हजुर त्यस्तो भएर हो ले bird sanctuary. This is the bird sanctuary, and समथिङ स्पेसिस टाइप अफ बर्ड्स पाउँछ यो एरिया भित्रमा 6वटा स्पिसिस छ होइन 600वटा सरी more than 600 species of bird habitat in this forest of Rabdensi. The bird sanctuary, which is still under work and process. So यही sanctuary मा चाहिँ there are more than 600 species of birds. So once this sanctuary is open full-fledged, we would come once again, and I will also show you all different kinds of species of birds. You can come by yourself as well. So it's a wonderful place. पहिला त यस्तो बाटो कहाँ थिएन नि यतिको दामी है बहिनी बहिनी यति साह्रो खुसी भएको यस्तो दामी बाटो कहाँ थियो यतिको बाटो तिमी 1700 शताब्दीमा तिमी थियो क्या हौ यस्तो बाटो थिएन भन्दैछ होइन पहिला हामी पहिला आउँदाखेरि स्कुल टाइममा आउँदाखेरि यस्तो थिएन नि त बाटो अच्छा त्यस्तै घाँसपास पात पत्ताहरू चाहिँ नर्मल यस्तो खालके यस्तो खालके थियो उयो बाटो यही बाटो हो नि त पहिला त नो पोलिथिन जोन र अर्को चाहिँ Rabdensi site of ancient capital of सिक्किम हो आर्कियोलोजिकल सर्वे अफ इन्डियाले यो चाहिँ मेन्टेन गर्दो रहेछ आम्बो बहिनी बहिनीको अगाडि भन्नु चाहिँ लाज लाग्छ कि लाज हुन्छ मेरो छोरीको अगाडि कि तर फुलबारीमा चाहिँ एउटा ढुङ्गा छ ढुङ्गा कि फुलबारी दार्जिलिङको कुरा गरेँ क्या मैले पेलिङको होइन त्यो ढुङ्गामा चाहिँ ठुलो ढुङ्गामा चाहिँ त्यो एउटा यस्तो खोप्ची टाइपको छ क्या त्यो खोप्चीमा चाहिँ कोइन हालेर केटाकेटी गएर कोइन अड्क्यो भने चाहिँ बिहे हुन्छ भन्छ क्या त्यो पेरिसको एउटा ब्रिजमा त्यो लक लाउने खालके क्या लक लगायो भने बिहे हुन्छ भने जस्तै त्यो खै मेरो त भन्ने पेलिङको केटीसँग पढेर भन्दै त के लेखेको छ The ancient site is only 100 meter away. हेलो 100 मिटर मात्रै रहेछ है ओन्ली 100 मिटर्स लु हिँड्नु सक्के त्यसको माथि बुझेन पहिलेदेखि पढे आएको न So this seems to be the entry, main entrance of the Rabdensi ruins. And Sima के हो त्यो what is it त्यसलाई के भन्छ माने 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 त्यो प्रेयरहरू गर्ने अफर गर्छ प्रेयर्सहरू अफर गर्दो रहेछ है के पैसा हाल्छ बनाउनु भन्दा अगाडि चाहिँ मेटलहरू जति के हुन्छ नि सुन चाँदी हरेक मेटलहरू मोती यो स्टोनहरू सबै हालेर चाहिँ बनाएको हुन्छ चामल धान कति केहरू त्यसको भित्र है सीमाले भनेपछि हामीलाई उयो गर्दैन हुने रहेछ तिमीले भनेन हुने रहेछ गाइड गरिदियो भने यहाँ लेखेको छ त यहाँ पनि लेखेको रहेछ यहाँ त फोटोहरू खिच्दा पनि हुने रहेछ सबैले
यसमा बन्नेको यो प्यालेस 1700 कतिमा जस्तो लाग्यो in 1793 Yeah. AD 1793 AD. होइन was सेकेन्ड क्यापिटल where is it? ए होइन 1793 मा चाहिँ यहाँदेखि शिफ्ट भएर चाहिँ थर्ड क्यापिटलमा गएको Okay. Okay. Historical place रहेछ है. And the place is very well maintained, kept sacred. Tenzong Namgyal, the second Chogyal of Sikkim, son of Phuntsok Namgyal, shifted the capital from Yuksam. First capital was in Yuksam. Okay. Second capital चाहिँ यहाँ Is Rabdensi है. So Tenzong Namgyal भने चाहिँ Chogyal means the king of Sikkim. 17th century AD मै गरेको. So when he was the king, it is then the capital was shifted to Rabdensi. He was the second Chogyal of Sikkim. Okay. First Chogyal of Sikkim was his father, Phuntsok Namgyal. The second Chogyal of Sikkim ले चाहिँ शिफ्ट गरेको Shift गरेको यहाँ. capital. अच्छा. From Yoksam पहिला चाहिँ योक्सम थियो. And he was the son of Phuntsok Namgyal, the first Chogyal of The Sikkim. first Chogyal of Sikkim. So Chogyal माने Chogyal is king. King. 17th century मा चाहिँ भएको Tenzong Namgyal is the second king of Sikkim. Sikkim. Phuntsok Namgyal was the first king of Sikkim. है. 17th century मा चाहिँ यहाँ शिफ्ट गरेको तर एट द सेम सेन्चुरी 1793 मा चाहिँ यहाँदेखि चाहिँ शिफ्ट भएर थर्ड क्यापिटलमा चाहिँ शिफ्ट गरेको यहाँदेखि अन्त भन्नुहोस् त मेरो बुढी ज्ञानी छैन होला. हिस्ट्री पढाइदिउँ मलाई. यहाँ चाहिँ दिदी बहिनीहरू हो दुईजना. अलिक ठुलोबटे चाहिँ मेरो बुढी हो. म कति भयो टाइम म क्लास 12 मा हुँदा लास्ट आएको हैन हैन बाबाहरु लिएर आएको 2019 म धेरै बादमा आएको मा 18 मा कहाँ 18 मा 18 19 को स्टार्टिङमा आएको हामी जनवरीमा अलिक टाढो 18 को 19 को स्टार्टिङमा आएको हामी चाहिँ पहिला स्कुल टाइममा हुँदा त प्राय अब कहीँ घुम्नु जाने बेसी पकेट मनी हुन्थेन हिँडेर रातदिन चाहिँ आइपुग्थ्यो घरबाट खाना पकायो ल्यायो के त्यति बेला चाहिँ अन्त मलाई चाहिँ नि घरको नि भुटेको भात पुरा मनपर्छ हौ. खाउ न अन्त भुटेर त्यो त भुटेर ल्याएको भए हुन्थ्यो नि टिफिनमा हाले तलबाट दिँदैन रहेछ है. स्कुल छुट्टी छिटो हुँदाखेरि उयो हुँदाखेरि प्याकेटको चीजहरु यहीँ चाहिँ हामी हिँडेर आउँथ्यो त्यति बेला तर यतिको मेन्टेन भएको थिएन अनि त्यो प्लास्टिक्सहरू त्यो यताउता लिटर गर्छ भनेर होला हौ त्यो है प्याकेटको चिजहरू चाहिँ. मलाई किनभने अलिक इनिसिएटिभ लिएको पहिला त चल्थ्यो पहिला त्यस्तो उयो थिएन एएसआईले हेर्दो रहेछ नि त अन्त आमामा. ध्वजाहरू गरेको छ नि अँ अँ त्यो चाहिँ त्यहाँबाट चाहिँ मतलब दरबार भन्छ नि दरबार. त्यो पूजा पनि गर्ने जग्गा अच्छा. दरबार पनि त्यहाँबाट चाहिँ अब भन्थ्यो अब अँ जस्तो अब हिन्दीमा भन्छ सभा भन्छ अँ त्यस्तो बसेर चाहिँ राजाले यस्तो त्यस्तो भन्ने चाहिँ अच्छा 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 मैले त इमेजिन पनि गरेँ क्या त्यो स्वयम्वरहरू भएको टाइपको के होइन त्यस्तो खालको सभा. त्यस्तै खालको सानो मानिन्छ त्यहाँ पूजा अँ अफर गर्छ किनभने जतिसम्म याद छ बुद्धिस्टको छोगेलहरूले चाहिँ उनीहरूसँग त्यो उयसमा गद्दीमा चाहिँ एकजना मेन हेड मङ्क पनि सँगै राखेको हुन्थ्यो क्या के गर्नु भन्दा चाहिँ जहिले पनि पूजा गरेर मात्रै सुरु उनीहरूको हुन्छ अन्त भन्नुहोस् त मेरो बुढी ज्ञानी छैन. म्युजियम ए ठिकै भन्नु त अघि त अन्त अर्कै भन्दै थियो त हौ. गुजियम भन्दै थियो त अघि त के छ अरे तल. म्युजियम मङ्कहरूलाई पनि सँगै राखेको Look at this. बुद्धिस्टको उयसले चाहिँ This is awesome. होइन दिस इज awesome. Very well maintained. अन्त यो जति पनि ढुङ्गाहरू छ नि हजुर. त्यो ढुङ्गाहरू चाहिँ तल लेक्सेको जुन खोला छ अँ त्यहाँदेखि चाहिँ मान्छेले बोकेर चाहिँ यहाँसम्म ल्याएको। yeah. So बहिनी to त्यहाँ all my जानुहुँदैन? friends भालु आउँछ who do not understand Nepali, so all the stones that are used to build this fort was carried from a river way down by men, not any vehicle, not any bullock cart, but it was carried by men on their backs. So this fort is built on blood and sweat of many. Many. She's enjoying. The monastery that we see from here, the monastery that you are seeing, the structure on top is the Pema Yangsi monastery, One of the and it is one of the oldest monasteries in Sikkim.
So we will be going there shortly as well. I hope my friends are enjoying this view. This place is really wonderful, historical, a lot to learn about, a lot to know. And my wife is my guide. Look at the sky. It's beautiful, isn't it beautiful? And the fort behind. Agyo. Thakदैन रहेछ नि मान्छे आम्मामा. So give us some insight over this place. Enlighten us. Okay. यो चाहिँ मेन के हो त्यो चाहिँ थाहा भएन. यो पनि हुनसक्छ दरबार. हैन? किनभने उ यहाँनिर बिचमा मेन यता छ हो. यो पनि हुनसक्छ. तर मोस्टली चाहिँ त्यहाँ जस्तो लाग्यो. र यता साइडबाट चाहिँ देख्छ कहाँबाट कुन चाहिँ रिभरबाट चाहिँ यो ढुङ्गा बोकेको. ढुङ्गा खानुहुन्छ? हुन्छ ढुङ्गा खानु. यहाँ भन्नु त ढुङ्गा खानुहुन्छ? यहाँ आपाला भन्नु. ढुङ्गा खान्छ? ढुङ्गा खानुहुन्छ? यो छाडा नानीले ढुङ्गा खान्छ है. खोला देख्दैछ नि अब लेकचुक खोलै भन्छ. त्यहाँदेखि चाहिँ मान्छेले बोकेर ल्याएको यहाँसम्म हो. यो पनि पूजा गर्ने जग्गा हो. हैन? यो these are also places of worship. यो साइड रावङला पर्छ. यता त टार्गेटिङहरु पर्छ होला है सुजु. कराइदिनु नि छिटो. फेरि कराइदिनु. गरम भयो भने गरम भयो गरम. त्यो ढुङ्गा चाहिँ खायो भने चाहिँ म के गर्छ? त्यो ढुङ्गा खायो भने के गर्छ? ढुङ्गा खायो भने के गर्छ र आमाले बहिनी? पाया गर्छ. बहिनी फ्लिन्स्टोनको छोरी. कहाँ म खान्छु ढुङ्गा? खानु त नो ढुङ्गा खाने चिज हैन. उ अंकल बोलाउँछ म टोपी भएको. ढुङ्गा खाने चिज हैन है. Ancient place of worship. So this is like a where is it kaalo anta? This is like a high top where you can see most of the structures, the gardens from here, and in the backdrop you can see Pema Yangsi monastery. So now I'm going towards the sun. It might come in dark. Balwai. अनि मागिरहेको छ अहिले मलाई हैन घोडा टेकेर लु यु क्यान घोडा टेकेर माफ मागे फेरि नगर्नु त्यस्तो मात्र हाम्रो यहाँ चाहिँ पोस्ट फोटो खिच्ने मान्छे So hi friends, this is the second spot for the day that we are visiting. This is an ancient monastery, one of the oldest monasteries in the entire land of Sikkim. The monastery's name is Pema Yangsi. So it is located on a top of the hill. So the location is as such that you can see this monastery from anywhere around Pelly. So this is the ancient monastery. I should have recorded the videos on the way, but if you can read the board, photography is strictly prohibited inside the monastery, hence I will not be able to record anything. अब टायरमा अलिक हावा कम्ती छ हो साथीभाइ हो. अनि हामी अब चाहिँ पेलिङमा एउटै छ, पेलिङमा एउटै अब ग्यारेज छ जसमा चाहिँ यसले चाहिँ हावाहरू चेक गर्छ, याद गर्छ हो. सो उसको नाम चाहिँ धीरज हो. अन्त ऊ बस्नु पनि मेरै यहाँ
यहाँ घरमा ससुराली घरमा बस्छ, रेन्टमा बस्छ। सो उसो भने अब चाहिँ हामी गएर धीरजकोमा जाने हो। पछाडि आई थिङ्क उयो है, यो तिम्रो रियरको राइट ह्यान्ड साइडपट्टिको चक्का अलिकति हावा कम्ती थियो। सो त्यसलाई हामी फिक्स गरिहाल्नु छ, किनभने फेरि भोलि बिहानै हामी जोरथाङ जानुपर्ने भयो। जोरथाङमा एक रात हल्ट हामी गर्नुपर्ने भयो हामी फुपूहरू घरमा। सो अहिले चाहिँ हामी अब धीरजकोमा जानेछौँ है। अब चाहिँ हामी धीरजको दोकानमा आएको, ठिक्कै धीरज आएछ हो। सो हि इज द म्यान, द ओन्ली म्यान इन पेलिङ जसले चाहिँ टायर्सहरू अलिकति गाडीको हि नोज अबाउट रिपेयर्स एन्ड अल। सो विल स्टप हियर एन्ड देन आई थिङ्क घुमाउनु पर्छ हामीले कि। एन्ड देन र अब यो चाहिँ दिस इज द ओन्ली गराज इन पेलिङ, इन द टाउन अफ पेलिङ। सो दिस गाई इज अ भेरी बिजी म्यान। सो इज हियर। धीरज अलिकति दुःख दिनु पर्यो, तिमीलाई हावा हेर न। We got the tire fixed and then returned back home. So here are some photos that I've been sharing with you all. Thank you so much for watching the video. I also request you guys to kindly like, comment and share and subscribe if you like my videos. Thank you very much.